छिमेकीले तपाईँको चाहिँ यत्रो भूमि मिच्दा पनि चुइक्क नबोल्न सक्ने पार्टीहरू किन हुन पुग्यो? यसको धरातल यसको आधार जगहरू तपाईँ हामीले पहिचान गर्ने कि नगर्ने? हुनसक्छ हिजोको दिनमा यिनै काङ्ग्रेस पार्टीमा, यिनै राप्रपा पार्टीमा, यिनै माओवादीमा, यिनै एमाले पार्टीमा बसेर कसैले घर घरटी जोडेको होला नि। तर हाम्रो देश राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार आज विदेशीको हातमा पुगेको छ। डाँडा नङ्ग्रा लिएर आज एमसिसीको नाममा नेपालमा आउँदैछ, हरेक राष्ट्रभित्र घुसेको छ। नेपाल भनेको चीन, भारत र अमेरिकाको अगाडि त अपङ्ग राष्ट्र हो नि यो त। अनि ऊ तपाईँको चाहिँ सत्य मान्छेसँग तपाईँको चाहिँ फुटबल खेलाउनु लगायो भनेदेखि त अपङ्गले कहिले गोल हान्न सक्छ? सक्दैन नि। त्यसो भएको कारणले निरपेक्ष लोकतान्त्रिक भनेको तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ तानाशाह भन्दा नि बडा तपाईँको चाहिँ 10औं गुणा तपाईँको खतरनाक हो। हरेक चिजलाई हाम्रो उद्देश्य प्राप्त गर्नको लागि विचारको भाँडो चाहिन्छ, दर्शनको भाँडो चाहिन्छ। त्यसो भएको कारणले हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समानतावादको एउटा दर्शन भिजनलाई लिएर हामी आएका हौँ। यो हाम्रो भाँडो हो, यो देश र जनताको समस्या पकाउने भाँडो हो, यो विचारको भाँडो हो। यहाँहरूले यसरी लिनुहुनेछ र लिन्छ भन्ने मलाई लागेको छ। त्यसकारण किन हामीले सर्वपहिचानवाद सिद्धान्त निर्माण गर्नु हामीलाई बाध्य भयौँ त? के हामीले यो रहरले निर्माण गरेको हो त? आवश्यकतै थिएन, गरिहालौँ न त, बनाइहालौँ न त, हामी पनि केही भइहाल्छ कि, हामी पनि केही तपाईँको यसो नयाँ शब्द जाल फिजाएर सबले भ्रम पार्न पो सकिन्छ कि भनेर हामी निर्माण गरे हो त यो? कसैले त्यस्तो लाग्न सक्छ। किनभनेदेखि यी अहिले तपाईँको चाहिँ सर्वपहिचानवाद, नागरिक समाजवाद र समाजवाद कुनै पनि तपाईँको चाहिँ किताबमा, कुनै पनि तपाईँको चाहिँ उसमा नभएको कारणले सुरुमा सुन्दा र सुरुमा तपाईँको बुझ्दाखेरि कसैले अनौठो लाग्न सक्छ। अनि यो लोकतान्त्रिक सिद्धान्तभित्रको खुल्लो अर्थतन्त्र जायज हो त? आज तपाईँको चीनले त्यही अमेरिकाले निकालेको निर्माण गरेको प्रतिस्पर्धा अर्थतन्त्रको नीति आज चाइनासँग किन तपाईँको अमेरिका डरायो? किन आर्थिक नाकाबन्दी लगाउँदैछ चाइनासँग? मसँग लड्न आऊ भन्दाखेरि अमेरिका डोनाल्ड ट्रम्पले किन आर्थिक नाकाबन्दी गरायो? उसैले निकालेको सिद्धान्त हो नि त। कार्यक्रमलाई पुनः सुचारू गर्दै म यस सचेत नेपाली पार्टीका उपाध्यक्ष, यस पार्टीका यसको विषयमा प्रस्तुत गरिदिनुमा हार्दिक धन्यवाद सञ्चालकजीलाई। सचेत नेपाली पार्टी 1 नम्बर प्रदेशद्वारा लिडरसिप प्रशिक्षण कार्यक्रममा का सभापति महोदय, यस प्रशिक्षण कार्यक्रमका सचेत नेपाली पार्टीका अध्यक्ष प्रमुख अतिथि पुनि प्रसादज्यू, यसै पार्टीका उपाध्यक्ष डाक्टर शेर परियारज्यू, यसै पार्टीका सचिव देवराज लामाज्यू र यसै पार्टीका प्रवक्ता ओम खरेलज्यू र केन्द्रीय सदस्यहरू र प्रदेश संयोजक र जिल्ला संयोजक लगायत मित्रहरूमा जय सचेत नेपाली। निश्चित रूपमा तपाईँ हामीलाई एउटा हुटहुटी लागेको छ, एउटा मनमा, एउटा दिमागमा, मस्तिष्कमा एउटा आगो बलेको छ। किनकि नेपालमा धेरै प्रकारका, धेरै किसिमका, धेरै विचारका द्वारा समग्र नेपाल र नेपालीको लागि भनेर 2003 सालदेखि अहिले 78 सालसम्म आउँदा हरेक बहानामा हामीले सामूहिक रूपको एउटा राजनीतिक आन्दोलन गर्यौँ। त्यसबाट तपाईँ हामीलाई झन पीडा बाहेक अरू केही पाएनौँ। कारण हाम्रो देशको नेतृत्व, राजनीति गर्ने नेतृत्व विदेशीद्वारा एउटा चलायमान र रिमोट कन्ट्रोलद्वारा नै चलाएको भएको कारणले आज तपाईँ हामीले यस्तो परिस्थितिमा, कोभिडको एउटा यस्तो परिस्थितिमा पनि बाध्य भएर आज यस कार्यक्रम सञ्चालन गर्न
र चलाउन, यो अभियान गर्न, यो पार्टी गठन गर्न तपाईँ हामी बाध्य भएका छौँ। त्यसकारण हामीले यी पार्टी गठन गर्नुको मुख्य कारण तपाईँ हामीले बुझाउन सकेन आम नागरिकलाई, आम जनतालाई भन्यो भने हामी पनि त्यो त्यति धेरै पार्टीहरू जस्तै नेपालमा अघि नै भन्दै हुनुहुन्थ्यो 165 वटा पार्टीहरू छन् अहिले सक्रिय। सँगसँगै अहिले माधव कहानीजीले पनि दर्ता गरिसकेको 166 भइयो। तर नेपालमा 166 वटा पार्टी भइराख्दाखेरि एउटा पनि पार्टीले राष्ट्र र जनताको लागि काम गरेको छैन र गरेको देखिँदैन। यसै क्रममा तपाईँ हामीले सचेत नेपाली पार्टी गठन गरेको छ। आम नागरिक, आम जनताले छिसिएको पार्टीको नाम सुन्न चाहँदैन र पनि तपाईँ हामी यो पार्टी लिएर जनताको घर दैलोमा जान बाध्य छौँ। किनकि यो देशमा, यो देशलाई र विदेशी हस्तक्षेप, यो देशको राष्ट्रघातीहरूलाई हामीले अन्तिम पटक प्रयास गर्नुपर्दछ भन्ने तपाईँ हामीलाई मनैदेखि लागेको कारणले आज तपाईँ हाम्रो यहाँ एउटा अवसर भनौँ, एउटा जिम्मेवारी वहन गरेर भनौँ, एउटा तपाईँको चाहिँ कर्तव्य बोध गरेर तपाईँ हामी यहाँ सहभागी हुनु बाध्य भएका छौँ। यसै कारण हामीले अब नेपालको हरेक परिस्थिति, हरेक राजनीतिक उपलब्धि किन विदेशीले मात्रै हातमा कब्जा गर्न सफल भएका छौँ त? त्यसको सूक्ष्म रूपमा अध्ययन नगरिकन, विश्लेषण नगरिकन र संश्लेषण नगरिकन हामीले पनि फेरि सही तरिकाले आफ्नो राजनीतिक एजेन्डा र आफ्नो कार्यशैली र सङ्घर्षहरूलाई पनि नेपाली राष्ट्रको अनुकूल परिणाम ल्याउन सक्दैन। त्यसो भएको कारणले हामीले नेपाल र नेपालीको अनुकूल हुने गरी परिणाम कसरी ल्याउन सक्छ त भन्ने हाम्रो यो के हो भनेदेखि अन्तर्क्रियात्मक एउटा प्रशिक्षण कार्यक्रममा तपाईँ हामी जुटेका छौँ आज। त्यसकारण यसको पृष्ठभूमि, यसको हिस्टोरीमा हामीले केही रूपमा हामीले समीक्षा गर्नु आवश्यक छ। किन नेपालमा काङ्ग्रेस पार्टी विदेशीकरण हुनु बाध्य भयो? एमाले पार्टी किन विदेशीकरण हुनु बाध्य भयो? माओवादी पार्टी जसले 17,000 तपाईँको चाहिँ जनता मारेर किन विदेशीकरण हुनु बाध्य हुनु पुग्यो? र राजा ज्ञानेन्द्र भनाउँदा आज आफ्नै दाइको वंश नाश गर्दा पनि आफ्नो दाइको चुइक्कै केही कुरा बोल्न नसक्ने अवस्थामा किन पुग्यो? छिमेकीले तपाईँको चाहिँ यत्रो भूमि मिच्दा पनि चुइक्क नबोल्न सक्ने पार्टीहरू किन हुन पुग्यो? यसको धरातल र यसको आधार जगहरू तपाईँ हामीले पहिचान गर्ने कि नगर्ने? हुनसक्छ हिजोको दिनमा यिनै काङ्ग्रेस पार्टीमा, यिनै राप्रपा पार्टीमा, यिनै माओवादीमा, यिनै एमाले पार्टीमा बसेर कहीँ कसैले घर घन्टी जोडेको होला नि। तर हाम्रो देश राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार आज विदेशीको हातमा पुगेको छ। यो देशको लाल पूर्जा विदेशीले कब्जा गरेको छ। तपाईँ हामीलाई यी एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाहरूले के भन्छ? हाम्रो देश हाम्रो हातमै छ, विदेशीको हातमा छैन भनेर तपाईँ हामीलाई भ्रम भइरहेको छ। यसको उदाहरण यी पार्टीहरू विदेशीले कहिले र कसरी कब्जा गर्यो भन्ने कुरो सानो एउटा उदाहरण छन्, काफी चाहिँ त्यो उदाहरण हो। जस्तै नेकपा एमाले पार्टी जब इन्डियाद्वारा नेपालको असहमत सन्धिहरूप्रति मदन भण्डारीको असहमति रह्यो, त्यो दिनदेखि एमाले पार्टीले कसरी कब्जा गर्न सकिन्छ भन्ने एउटा योजना, एउटा षड्यन्त्रद्वारा मदन भण्डारीलाई भौतिक रूपमा सिद्धाउने योजना विदेशले क्रियान्वयन गरायो। त्यसको मध्येर अहिलेको तपाईँको चाहिँ पार्टीको नेतृत्व बनाउनहरू साझी भएर बसेर मौन बसेर आफ्नै पार्टीको अध्यक्ष सकाएर षड्यन्त्र पनि दफडुङ्गो गरेर सकाएर पनि पश्चात एमाले पार्टी विदेशीले कब्जा गर्न सफल भयो। यो कुराको खण्डन अहिले स्वयं तपाईँको चाहिँ उहाँको आफ्नो के भन्छ परिवार राष्ट्रपति पद जस्तोमा रहँदा आफ्नै पार्टी तपाईँको सरकार 2-3 चोटि गठन हुँदा त्यसको खोजी नीति र अनुसन्धानको विधिलाई अगाडि कहिले बढाएन। यो परिस्थितिले, यो खालको तपाईँको चाहिँ व्यवहारले नेकपा एमाले नेपाली जनता र नेपाली
राष्ट्रको पक्षमा छैन भन्ने कुरो प्रष्ट देखिन्छ दिनको घाम जतिकै। आज यो देशलाई समृद्ध र राष्ट्रिय एकताको अगाडि दिशामा कम्युनिस्ट सरकारले लानु पर्दथ्यो, किन लान सकेन यी माधव कुमार नेपाल, केपी ओली, प्रचण्डले? के कारणले सरकार विघटन गर्नु पर्यो, के कारणले तपाईँको चाहिँ संसद विघटन गर्नु पर्यो? त्यसको वास्तविक कुरा न प्रचण्डले भनेको छ, न माधव कुमार नेपालले भनेको छ, न त केपी ओलीले भनेको छ। तल यो गुम्नामा राखेको छ। कारण यो देश भनेको 3वटा बाटोमा लानु खोजेको थियो। एउटा एमसीसीको बाटो हुँदै अमेरिकालाई ठेक्कामा दिने 1 नम्बर, 2 नम्बरमा अङ्गीकृत नागरिकहरू धेरैभन्दा धेरै बढाएर नेपाललाई छिटोभन्दा छिटो भुटानीकरण हुँदै सिक्किमीकरणमा लाने। तेस्रो, यो दुईटा कार्य गर्न नसकेको खण्डमा राजतन्त्रको पुनरागमन फेरि पनि गर्न सकिन्छ कि 15-20 वर्ष भनेर त्यो बाटो लान खोज्दै थियो यी कम्युनिस्टहरूले। यो तीनै बाटो नेपाली जनताको दूरदर्शी एउटा दुर्घटना, एउटा द्वन्द्वमय बाटो। त्यसकारण अहिले यो नेपालमा अस्थिरता राजनीति कायम गर्नको लागि हरेक किसिमको प्रवकण्डहरू मचाइराखेको छ। त्यो भएको कारणले नेकपा एमाले बाहिर वृद्ध भत्ता भन्ने, घरि के भन्ने, घरि के भयो कुरा काण्ड मचाएर नेपाली जनताले पुरै अलमलमा राखिरहेको छ। वास्तविक कुरा, राष्ट्रिय राजनीतिक कुरा यहाँको तपाईँको गाउँपालिका जिल्ला स्तरको नेताहरूले अवगत नभएको कारणले, जस्तै हरेक पार्टीमा एमाले पार्टीको देशभरिमा केही नभने 15-20 हजार कार्यकर्ता होला। ती 15-20 हजार कार्यकर्ताले आफ्नो केही घर घरेटी त जमाएको होला, तर देशको तपाईँको चाहिँ स्वतन्त्रता, सार्वभौम सत्ता कता जाँदैछ ती कार्यकर्ताले कहिले बुझ्न चाहेन। त्यसो भएको कारणले आज हाम्रो नेपालमा न रोजगारी पायौँ, न भूमि जोगाउन सक्यौँ, न तपाईँको आफ्नो सरकार राज्यलाई स्वतन्त्र ढङ्गबाट चलाउन सक्यौँ। त्यसो भएको कारणले यो विधिबाट नेपालको कम्युनिस्ट पार्टीहरू चलेको हुनाले हामी यी सचेत नेपाली पार्टी गठन गर्नुपर्ने एउटा दिशातिर हामी बाध्य भएका हौँ। यसै गरी नेपाली काङ्ग्रेस पार्टी जब गणेशमान सिंह र कृष्णबहादुर भट्टराई त्यहाँ बाधक देखियो, विदेशीको इसारामा नचल्ने व्यक्ति देखियो र जसरी तसरी काङ्ग्रेस पार्टीले पनि विदेशीकरण गर्नुपर्छ भन्ने हेतुले गिरिजा र शेरबहादुर देउवाले हातमा लिएर गणेशमान सिंहलाई एउटा तपाईँको काङ्ग्रेस पार्टीबाट रोएर बसन्तपुरबाट पार्टीबाट निस्किनु बाध्य पारियो। गणेशमान सिंहलाई विदेशीहरूले एउटै मात्र प्रश्न गरेको थियो, तिमी पार्टी छोड्ने कि हामीले भनेको आदेश मान्ने कि या मदन भण्डारी बन्ने भन्दाखेरि गणेशमान सिंहले म मदन भण्डारी पनि बन्दिनँ र तिमीहरूको आदेश पनि मान्दिनँ, तर म नेपाली काङ्ग्रेस पार्टी छोड्छु भनेर उहाँले काङ्ग्रेस पार्टी छोडेर जानु। यसै गरेर कृष्णबहादुर भट्टराईले पनि त्यही बाटो अँगाल्नु। त्यो दिनदेखि नेपाली काङ्ग्रेस पार्टी पनि विदेशीको हातमा कब्जामा परेको हो। त्यसकारण हामीले सचेत नेपाली पार्टी गठन गर्नुपर्ने बाध्य भएको हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस पार्टी विदेशीले कब्जा गरेर सञ्चालन गरेको हुनाले हामीले अब सचेत नभइकन हाम्रो विकल्प छैन भन्ने हामीलाई लागेको थियो र त्यसकारण हामीले सचेत नेपाली पार्टी अब गठन गरेर हिजोको यिनीहरूले गरेको भ्रमबाट हामी मुक्त हुनुपर्छ भन्ने एउटा मनसाई राखेर हामी अगाडि बढ्न खोजेको हौँ र दर्ता गरेर यहाँको माझ आएको हौँ। यसै गरी नेकपा माओवादी पनि जब मदन भण्डारीको अन्त्य र गणेशमान सिंह लगायतको अपमानित ढङ्गबाट पार्टीबाट निकाला लगायतको परिस्थितिले मूल्याङ्कन गर्दै राजा वीरेन्द्रको तपाईँ कान्छी औँला समात्दै जनयुद्ध थालनी गरेको यिनै प्रचण्ड हुन्। यी प्रचण्डले भनिसकेका छ माओवादी र वीरेन्द्र राजाको हाम्रो भित्री साँठगाँठ थियो भन्ने कुरो उहाँले बोलिसक्नु भएको छ। नेपालको राष्ट्रियताको पक्षमा राजतन्त्रसँगै एकता गराएर भए पनि विदेशी दलाल र विदेशी हस्तक्षेप अन्त्य गर्नुपर्छ भनेर प्रचण्डले तपाईँले सुरुकालमा त वीरेन्द्र राजासँगै तपाईँको सहकार्य गरेर जनयुद्ध गरेको रहेछ भन्ने कुरो स्वयं प्रचण्डको भनाइले पुष्टि गर्दछ। त्यसो भएको कारणले ती कुरा खुमबहादुर खड्काले गृहमन्त्री हुँदाखेरि 54 सालमा थाहा भयो र ती कुरा तपाईँको मन्त्री परिषदमा एउटा तपाईँको टेबलमा एउटा फाइलिङ, एउटा मिसिन बनाएर टेप गर्दाखेरि पहिचान भइसकेपछि जब विदेशीहरूले नेपालमा माओवादी
प्रचण्ड एमाले होइनन् रहेछ, नेपालको कम्युनिस्ट पार्टी त स्वयं वीरेन्द्र राजा रहेछ भन्ने कुरो अमेरिकाको CIA र भारतको रले बुझ्यो र नेपालको तपाईँको कम्युनिस्ट सिद्धान्त बोकेको वीरेन्द्र राजा, यो नामको राजा व्यवहारमा कम्युनिस्ट भएको देखिएपछि वीरेन्द्र राजाको नै वंश नाश गर्ने नीति लिमित्र उन्मुख गरायो र नेपालको राजतन्त्रको वंश सर्वनाश गरेर यो देशको तपाईँको ताला चाबीले विदेशीले कब्जा गर्यो। यिनै पृष्ठभूमिको जग हेर्दाखेरि हामीले अझै पनि आशा के गर्थ्यौँ, नेपाली सेनाको थियो। अन्तिम शक्ति नेपाली सेना त छ नि भन्ने हामीले आशा लागेको थियो। तर नेपाली सेनाले 2058 साल जेठ 19 गते यो देशलाई कब्जा गरेर आफ्नो अन्डरमा 10-15 वर्ष चलाएको भएदेखि हाम्रो देशको स्वतन्त्रता सर्वोच्च विदेशीले कब्जा गर्न सकिँदैन थियो। तर नेपाली सेना के हेरेर बस्यो, बडा विडम्बना छ। यहाँनिर प्रश्न चाहिँ यहाँ यो कुरा भनिराख्दाखेरि मलाई कतै कसै साथीहरूले के भन्ने गर्ने गरेछ, यति गहिरो यति गम्भीर कुरा किन र कसरी सत्य तथ्य नभइकन तपाईँ बाहिर बोलेर हिँड्नुहुन्छ। कुनै सत्य तथ्य त उहाँले नामित गरिसक्यो। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हातमा लिएर गरेको काम जन्जित तामाङसँग तपाईँको सत्य तथ्य हुन्छ त? हाम्रो दृष्टिकोणमा सत्य तथ्य भनेको वीरेन्द्र राजा नेपाली जनताले मारेको होइन, किनकि वीरेन्द्र राजासँग उसको तपाईँको दरबारमा 5000 सेना के गुच्चा खेलेर बसिएको थियो। वीरेन्द्र वंश राजाको नाश गरिराख्दाखेरि त्यहाँ भएको सुरक्षाकर्मीको पनि मृत्यु भयो होला नि, हत्या भयो। त्यसको किन लेखोजोखा भयो? त्यसकारण नेपालको वीरेन्द्र राजा विदेशीद्वारा नेपालको तपाईँको आत्मसमर्पणवादी यिनै अहिले ठुलो भनौँ त राजा के अरे दलहरूको नेतृत्वको मिलेमतोमा मारेको हो भन्ने कुरो त हामी भन्न सक्छौँ नि त, किनकि हामीले धेरै बाटो छैन कि निधे जिन्दगी। सत्य कुरा आम नागरिकलाई, आम जनतालाई भनेर र बुझाएर मर्नुपर्छ भन्ने मान्यता यो जन्जित तामाङ राख्दछ र त्यो सामान्य। त्यसैले जब 58 सालपछि यता माओवादीलाई थर्काउने र धम्काउने र कसरी सकाउने भन्ने विदेशीहरू लागि परेको थियो, त्यतिका मध्यर बाबुराम भट्टराईलाई अगाडि सारेको थियो। माओवादी पार्टीभित्र जब 58 साल तपाईँको चाहिँ राजा वीरेन्द्रको हत्या पश्चात 2टा राजनीतिक प्रतिवेदन पेश गरेको थियो। बाबुराम भट्टराईको एउटा राजनीतिक प्रतिवेदन र प्रचण्डको एउटा राजनीतिक प्रतिवेदन। प्रचण्ड भन्नुहुन्थ्यो नेपालमा अब अन्तिम पटक राजतन्त्र त सकियो, तर विदेशी हस्तक्षेप र दलाल चाहिँ झन् वृद्धि भएर नेपालले कब्जा गरेको छ, तिनको विरुद्धमा सुरुङ युद्ध गर्नु लास्ट आवश्यक छ भन्ने प्रतिवेदनले अगाडि सार्यो। बाबुराम भट्टराईले के राजनीतिक प्रतिवेदन अगाडि सार्नुभयो? नेपालमा तपाईँको सामन्ती राजतन्त्र छैन, अब यिनै तपाईँको एमाले र काङ्ग्रेससँग मिलेर प्रतिस्पर्धाको एउटा बहुदलीय जनवाद, एउटा प्रजातान्त्रिक समाजवादको अवधारणाभित्रै गएर चुनाव लड्नु आवश्यक छ। त्यही चुनावद्वारा जनताले जसलाई मत दियो त्यसैको आधारमा देश चलाउनु पर्छ। अब नेपालमा सामान्य राजतन्त्र नभइसकेपछि युद्ध गर्नु कुनै औचित्य छैन भन्ने प्रतिवेदन डाक्टर बाबुराम भट्टराईले पेश गर्नु। यिनै बिचमा मत भिन्न हुँदाखेरि, यिनै बिचमा तपाईँको चाहिँ तर्क वितर्क भइराख्दाखेरि स्वयं डाक्टर बाबुराम भट्टराईलाई 6 महिना जनमुक्ति सेनाले नजरबन्द गराएर राखियो। लगभग करिब खाल्डो समेत खनेको भन्ने कुरो अहिले बाहिर उहाँहरूकै कमान्डरहरूले भन्ने गरेको छ। डाक्टर बाबुराम भट्टराईलाई यदि कसै विदेशीद्वारा र यही भित्रकै केही ठुला भनाउँदा कम्युनिस्ट नेताहरूले तपाईँको चाहिँ नरोकेको भए स्वयं बाबुराम भट्टराई प्रचण्डद्वारा मारिन्थ्यो पनि भन्ने कुरा बाहिर आइसकेको छ। यी घटनाक्रमले यस्ता खालको क्रियाकलापले गरिराख्दा विदेशीले भइराख्दाखेरि प्रचण्डले बाध्य अथवा उसको नियतवश दिल्लीमा गएर 12 बुँदे सम्झौता गर्यो। त्यो 12 बुँदे सम्झौता भनेको प्रचण्डले के गरेको देखिन्छ भने आत्मसमर्पण गरेर हात उठाएको देखिन्छ। नेपाली जनताले जे निर्णय गर्छ त्यो म स्वीकार्छु भनेर उहाँ आत्मसमर्पण गरेर नेपालमा आएर तपाईँको चाहिँ 17,000 जनताको हत्या गराएर हो पनि बहुदलीय जनवाद एमालेको भाषामा, काङ्ग्रेसको भाषामा प्रजातान्त्रिक समाजवादकै विधिमा आएर समावेश भएर ऊ ज्यान जोगाएर बसिरहेको छ। त्यसो भएको कारणले अहिले जुन तरिकाले 78 सालसम्म आएको छ, पहिलोचोटिको संविधान सभाको चुनाव जुन विघटन, दोस्रोको फेरि गराएर फेरि तपाईँको 6 महिनाको भारत नाकाबन्दी लगायतको घटनाक्रमले के देखाउँछ भने तपाईँ हाम्रो नेपाल
कुनै पनि हालतमा 21औं शताब्दीमा स्वतन्त्र छैन। यो विदेशीद्वारा चलाएको छ भने कुरो दिनको घाम जतिकै छर्लङ्ग छ। त्यसकारण अब तपाईँ हामीले यी सबै घटनाक्रमले ननिकालिकन पार्टी गठन गरेर यिनै अहिलेको तपाईँ रविन्द्र मिश्रा जस्ता भनौँ न अनेक कति पार्टी होला नि तपाईँको 100-150 पार्टी त नामै थाहा छैन। ती पार्टीले कुन उद्देश्य लिएर पार्टी गठन गरे होला त? के यो धरातललाई टेकेर पार्टीलाई अगाडि बढाउनु खोजेका छैन अरूले? जे जति अहिले सडकमा देखिएको छ भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार, के यो देश भ्रष्टाचार प्रमुख मुद्दा हो? देशको तपाईँको व्यवस्थापिका कार्यपालिका न्यायपालिका विदेशीले कब्जा गर्ने चलाइराख्ने अनि भ्रष्टाचार मात्रै भने एउटै मात्रै बुदा लिएर यो सडकको सङ्घर्ष गरेर सम्भव छ? त्यसकारण सचेत नेपाली पार्टीको दृष्टिकोणमा यो नेपाल अन्तर्राष्ट्रियले कब्जा गरेर चलाइराखेको छ। अन्तर्राष्ट्रियको हातबाट आफ्नो हातमा ल्याउनु प्रमुख 1 नम्बरको एउटा मुद्दा हो। त्यो चाहिँ हाम्रो प्रमुख एजेन्डा हो। यो कुराले यहाँले दुईटा कुरो बुझ्नुपर्छ। 2 नम्बरमा नेपालको दलालहरू, जस्तै उदाहरण लागि मेरो घरको मेरो छोरी अथवा मेरो परिवार गलत नियत छ भने मैले परिवारसँग मैले सही ठाउँमा ल्याउने कोसिस गर्नुपर्ने हुन्छ कि मेरो परिवार अथवा मेरो छोरी 10औं-20औं जनासँग तपाईँको त्यो बोलिन्छ व्यवहार गरेर हिँड्छ भनेदेखि मैले 20-30 जनासँग तपाईँको मसँग मुकाबिला सङ्घर्ष गरेर झगडा गरेर मैले जित्दैन कि मैले आफ्नो घरकै छोरीलाई ठिक गर्नुपर्ने हुन्छ, 20-30 जना छोरा मान्छेसँग होइन। त्यसैले विदेशीसँग हामीले उठाउनुभन्दा पहिला हाम्रो नेपाल आन्तरिक तपाईँको चाहिँ यो जुन विदेशीहरूले तपाईँको निम्ताएको छ, जस्तै उदाहरण लागि मेरो घरमा चोर पस्नुको ठुलो हात कसको हुन्छ? छिमेकीको हुन्छ भने जस्तै यो घर तपाईँ नेपाल विदेशीले कब्जा गर्नुको मूल दोष कसको हुन्छ? यहाँको एमाले र काङ्ग्रेस हो नि त प्रमुख त। त्यसो म माओवादी हो नि त। त्यता हामीले यिनलाई तपाईँको चाहिँ नियन्त्रण गर्ने विधिलाई निम्ति हामीले सचेत नेपाली पार्टी गठन गरेका हौँ। सचेत नेपाली पार्टीको दृष्टिकोणमा प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा भनेको विदेशीले कब्जा गरेको मान्छे हो, अपहरण गरेर। हामीले भने अनुसार तेरो देश चलाउँछ भने चला, होइन भने तिमीलाई पनि मदन भण्डारी जस्तो सिद्धाउँछ भन्ने उनीहरूलाई खबरदारी छ, दबाब छ। त्यसो भएको कारणले उहाँहरू बाध्य भएर त्यही तपाईँको चाहिँ यो देशले चलाइराखेको छ, गुम्नामा राखेर। यो कुरा न तलको तपाईँको एमाले पार्टीको वडा सदस्यले थाहा छ, न गाउँपालिकाको सदस्यले थाहा छ, न जिल्ला सदस्यले थाहा छ। सिर्फ यति मात्रै थाहा छ कि म मदन भण्डारी बन्न निस्किएका हो, म गिरिजा, म प्रचण्ड, म माकुने केबी बन्न निस्किएका होइन। यो राष्ट्रको लागि र जनताको लागि फेरि पनि कि त म मदन भण्डारी बन्छु कि यो देश म बनाउँछु भन्ने हो। यिनै राजनीतिक धरातलको जगलाई समेटेर शिरमा राखेर गठन भएको पार्टी हो सचेत नेपाली पार्टी। त्यसकारण हामीले यहाँहरूलाई भ्रम पार्न खोजेको छैनौँ। हरेक चिज यहाँहरूको अगाडि सर्लङ्ग राख्नुपर्छ दिनको घाम जतिकै भन्ने सचेत नेपाली पार्टीको मुख्य उद्देश्य हो। दही जिउने कुरा कहिले गर्दैनौँ, मुखमा राम राम बगलीमा छोरो हामी कहिले गर्दैनौँ र भन्दैनौँ पनि। त्यसो भएको कारणले हामीले यस्तो कठिन सङ्घर्ष, यस्तो कठिन अवस्थामा हामीले के हतियार लिएर राजनीतिक सङ्घर्ष गर्छौँ त? त्यसो भएको कारणले हामीले हतियारको राजनीति के कल्पना पनि गर्न सकेको छैन, गर्दैनौँ। हामी बौद्धिक क्रान्ति गर्छौँ, सत्यको सङ्घर्ष गर्छौँ। त्यसो भएको कारण हामी हतियारको तपाईँको चाहिँ हामी कुरा पनि सुन्न चाहँदैनौँ र गर्न पनि दिन्नौँ। त्यसकारण हामी अर्ग्यानिक र बौद्धिक वैधानिक सङ्घर्षतिरबाट हामी अगाडि बढेर हामी गर्नेछौँ। त्यसकारण यो विषयहरूलाई यावत समस्यालाई समाधान गर्नका निमित्त तपाईँ हामीलाई एउटा दर्शन चाहिन्छ, एउटा
विचार चाहिन्छ। सबैको समस्या, सबैको चित्त बुझ्ने कुरा विचार के हुन सक्छ त? हामीले तरकारी पकाउनु पर्यो अथवा खाना बनाउनु पर्यो भनेदेखि भाँडो चाहिन्छ। हरेक चिज हालेर पकाउनको लागि एउटा भाँडो चाहिन्छ। जस्तै कराईमा तरकारी पकाउनलाई कराई त चाहिन्छ नि। त्यसै गरेर हामीले पनि अघि भन्दै गरेको तमाम समस्याहरूलाई समाधान गर्नका लागि, हरेक चिजलाई हाम्रो उद्देश्य प्राप्त गर्नका लागि विचारको भाँडो चाहिन्छ, दर्शनको भाँडो चाहिन्छ। त्यसो भएको कारणले हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समानतावादको एउटा दर्शन भिजनलाई लिएर हामी आएका हौँ। यो हाम्रो भाँडो हो। यो देश र जनताको समस्या पकाउने भाँडो हो, यो विचारको भाँडो हो। यहाँहरूले यसरी लिनुहुनेछ र लिन्छ भन्ने मलाई लागेको छ। त्यसकारण किन हामीले सर्वपहिचानवाद सिद्धान्त निर्माण गर्नु हामीलाई बाध्य भयौँ त? के हामीले यो रहरले निर्माण गरेको हो त? आवश्यकतै थिएन, गरिहालौँ न त, बनाइहालौँ न त, हामी पनि केही भइहाल्छ कि, हामी पनि केही तपाईँको यसो नयाँ शब्द जाल फिजाएर सबले भ्रम पार्न पो सकिन्छ कि भनेर हामीले निर्माण गरे हो त? यो कसैले त्यस्तो लाग्न सक्छ। किनभनेदेखि यो अहिले तपाईँको चाहिँ सर्वपहिचानवाद, नागरिक समाजवाद र समाजवाद कुनै पनि तपाईँको चाहिँ किताबमा, कुनै पनि तपाईँको चाहिँ उसमा नभएको कारणले सुरुमा सुन्दा र सुरुमा तपाईँको बुझ्दाखेरि कसैले अनौठो लाग्न सक्छ। यो त पहिलोको मान्छेले मात्रै लेख्न सक्थ्यो, निर्माण गर्न सक्थ्यो, यो त अहिले भर्खर निर्माण गरेको त होइन होला, सत्य होइन होला यो भन्नेतिर सबको ध्यान जान्छ। किनकि यो तपाईँको त्यो शब्दबाट कुनै पनि किताबहरू, बुकहरू नलेखेको हुनाले त्यो खालको एउटा आफूलाई सोच्नेतिर जान्छन् मान्छे। त्यसकारण सचेत नेपाली पार्टीले दृष्टिकोणमा विश्वमा 3वटा यो जीवन र जगतलाई पकाउने दृष्टिकोण अथवा भाँडो 3वटा छ भन्ने कुरा हाम्रो ठहर छ। एउटा परात्मावादको विचार, एउटा लोकतान्त्रिक पुँजीवादको विचार, 3टामा कम्युनिस्टहरूको जनवादी एउटा तपाईँको चाहिँ द्वन्द्वात्मक भौतिकवादको विचार। यो 3वटा विचारले विश्वलाई लिड गरिरहेको छ अहिलेसम्म। जीवन र जगतलाई परात्मावाद, लोकतान्त्रिकवाद र कम्युनिस्ट एउटा जनवादी द्वन्द्वात्मक भौतिकवादले लिड गरिरहेको छ। यो 3टा तपाईँको दर्शनले जीवन र जगतलाई कसरी बुझ्यो र कसरी बुझायो र कसरी व्यवहार गर्यो भन्नेमा हामी त्यसको अन्तर्गहिराइमा गएर हामीले बुझ्नु पर्दछ। त्यसकारण थोरै एउटा किन फटेक्रा हो भन्ने एउटा दृष्टिकोण राखेर राक्षस र तपाईँको चाहिँ भगवान, देवता, पाप र धर्म भन्ने शब्दहरूको एउटा तपाईँको चाहिँ निर्माण गरेर उठाएर एकछिन गर्नु पर्छ। त्यसो भएको कारणले यी तपाईँको चाहिँ परात्मवादहरूले जसरी हरेक मान्छेलाई उसको प्रयोग गर्ने एउटा खेलौनाको रूपमा, जसरी हरेक मानवलाई यो धरतीमा तपाईँले जे जस्तो दुःख कष्ट पाएको छ, हिजो तपाईँको पूर्व जन्ममा बाबुबाजेहरूले, जिजु बराजुले गरेको पापको एउटा भोगाई तपाईँले भोग्नु परेको हो। त्यसैले यसलाई तपाईँले धैर्यतापूर्वक सहनशील भएर भोग्नुपर्छ ताकि भोलिको पुनर्जन्ममा तपाईँले राम्रो ठाउँमा जन्म लिनु, स्वर्गमा जान पाउँछ भन्ने एउटा अवव्याख्या गरेर आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति एउटा छलछाम्रो षड्यन्त्रपूर्वक तरिकाको तपाईँको प्रवचन दिएर, विचार दिएर तिनलाई तपाईँको आफ्नो जहिले पनि दासको रूपमा मात्रै चलाउने नीतिद्वारा अगाडि बढाएको कारणले संसारमा मानवलाई एउटा शोषण गर्ने नीतिको सुरुवात गर्यो परात्मावादहरूले। जीवन र जगत भनेको सहायक हो, परात्मा हाम्रो आत्मा चाहिँ प्रमुख हो भन्ने एउटा तपाईँको चाहिँ विचार निकालेर हरेक मान्छेलाई भ्रम पार्ने काम गरियो। जस्तै अघि उहाँ सरले के कुरा राख्नु भएको थियो, विशेष परात्मावाद भनेको के हो त? न छाम्न भेट्छ न हेर्दा देख्छ। त्यस्तो
विशिष्ट चिजलाई तपाईँको चाहिँ छ भन्नु लगाएर समाजमा हरेक मानव र तपाईँको चाहिँ जीवन र जगतलाई आफू अनुकूल मात्रै प्रयोग गर्यो। त्यसो भएको कारणले त्यसबाट समस्याको समाधान मानवहरूको नभएको देखिसकेपछि डेमोक्रेसीहरूले आफूलाई लोकतन्त्रवादी भन्नेहरूले यी भगवान र तपाईँको राक्षसको नाम लिने, पाप र धर्मको नाम लिने नै तपाईँ हामीले एउटा खेलाउन बनाएको रहेछ, एउटा अन्ध बनाएर जब शोषण गरेर थाहा पाइसकेपछि त्यसको विकल्पमा डेमोक्रेसी लोकतान्त्रिक भन्ने एउटा राजनीतिक रूपमा सिद्धान्तको रूपमा अगाडि अवलम्बन गरेको देखिन्छ। लोकतन्त्रहरूले यिनै तपाईँको आध्यात्मिक परात्मवादको विरुद्धमा संसारभरिका मानवलाई व्यक्ति स्वतन्त्रता, मानव अधिकार, आवधिक निर्वाचन, वाक स्वतन्त्रको मुद्दालाई प्रमुख बनाएर समग्र विश्वभरिको नागरिकहरूलाई, जनतालाई एकट्ठा बनाएर तिनै तपाईँको चाहिँ आफूलाई देवदूत भन्ने राजतन्त्र भनौँ या तनासाको विरुद्धमा एउटा आन्दोलनको आँधीबेरी निकालेर संसारभरिका तपाईँको चाहिँ तनासा राजतन्त्रहरू दास बनाउने जुन तपाईँको चाहिँ तनासाहरूलाई राजतन्त्रहरूलाई सिद्धाउनु सफल भएको देखिन्छ यिनै डेमोक्रेसीहरूले। त्यसो भएको कारणले संसारमा त्यसो भएको कारणले संसारमा डेमोक्रेसीहरूले तनासा राजतन्त्रहरूको छलछाम र जालझेल बुझिसकेपछि सबै जनतालाई, नागरिकलाई एउटा व्यक्ति स्वतन्त्रता, मानवाधिकार, आवधिक निर्वाचन र तपाईँको चाहिँ वाक स्वतन्त्रको मुद्दालाई एजेन्डा प्रमुख बनाएर संसारभरिको जनतालाई, नागरिकलाई एक ढिक्क बनाउन सफल भयो र ती आन्दोलनले संसारभरिको राजतन्त्रहरूलाई सिद्धाउन सफल भयो। यिनै राजतन्त्रलाई सिद्धाइसकेपछि समग्र जनता एक ढिक्का भएर शासन गर्ने क्रममा फेरि पनि लोकतान्त्रिक भन्ने डेमोक्रेसीहरूले के गर्यो त छलछाम के गर्यो भने प्रतिस्पर्धाको सिद्धान्तलाई अवलम्बन गर्यो। संसारमा जसले तपाईँको प्रतिस्पर्धा गराएर जित्छ त्यो संसार यो तपाईँको चाहिँ त्यो जमातले, त्यो व्यक्तिले चलाउँछ भन्ने सिद्धान्तलाई अवलम्बन गर्यो डेमोक्रेसीहरूले। गरिब राष्ट्र र धनी राष्ट्र, गरिब मान्छे, धनी मान्छे, खुट्टा हुने मान्छे र लङ्गडो मान्छे र खुट्टा सपङ्ग हुने मान्छेको बिचको प्रतिस्पर्धाले कसले तपाईँको संसार कब्जा गर्छ त अब भनेदेखि पुँजीपति राष्ट्रहरूले गरिब राष्ट्रले कब्जा गर्ने, धनी मान्छेले गरिब मान्छे कब्जा गर्ने, तपाईँको चाहिँ लङ्गडोलाई तपाईँको सधैँ मान्छेले कब्जा गर्ने नीति नै प्रमुख बनाएर डेमोक्रेसीहरूले संसारभरि नीति बनाएर लागू गर्यो। त्यसलाई के भन्यो? डेमोक्रेसी भन्यो, लोकतान्त्रिक सिद्धान्त भन्यो त्यसलाई। त्यो सिद्धान्त के को आधारमा निर्माण गर्यो त? हामी त्यसको गहिराइमा बुझ्न जानु आवश्यक छ। त्यो सिद्धान्त एउटा जङ्गलको सिंह बाघलाई हेरेर तपाईँको निर्माण गरेको देखिन्छ। त्यो जङ्गलको बाघले त्यो जगतमा भएको सबै प्राणी उसको आहार मेरो चारा हो भन्ने कुरो उसले बुझ्दछ। मलाई जित्ने कोही नै छैन, प्रतिस्पर्धा गरेर जुधौँ, तिमीले जित्छ त तिमीले खाऊ, मैले जित्छ त म खान्छु भन्ने सिद्धान्त कसको छ? सिंहको हुन्छ, बाघको हुन्छ। त्यसैले प्रमुख आधार बनाएर यो डेमोक्रेसी भन्ने शब्दभित्र पुँजीपति वर्ग, पुँजीपति राष्ट्रहरूले नियम सिद्धान्त बनाएर संसारभरि तपाईँको चाहिँ आफ्नो छत्रछायामा राखेर खुल्लो अर्थतन्त्रको नीति लिएर सानो सानो तपाईँको गरिब राष्ट्रहरू आफ्नो मुठी कब्जामा पारेको छ। त्यसैको दारा नङ्ग्रा लिएर आज एमसिसीको नाममा नेपालमा आउँदैछ, हरेक राष्ट्रभित्र घुसेको छ। नेपाल भनेको चीन, भारत र अमेरिकाको अगाडि त अपङ्ग राष्ट्र हो नि यो त। अनि ऊ तपाईँको चाहिँ सत्य मान्छेसँग तपाईँको चाहिँ फुटबल खेलाउनु लगायो भनेदेखि त अपङ्गले कहिले गोल हान्न सक्दैन नि। त्यसो भएको कारणले निरपेक्ष लोकतान्त्रिक भनेको तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ तनासा भन्दा नि बडा तपाईँको चाहिँ 10औं गुणा तपाईँको खतरनाक हो। जिउँदो मान्छेले चुसिराख्ने, जिउँदो मान्छेले लास बनाइराख्ने सिद्धान्त बोक्ने लोकतान्त्रिक सिद्धान्तभित्र छ। यो कुरा तपाईँको चाहिँ व्यवहारिक रूपमा तपाईँ बुझ्नु नसक्ने, तर बोलिराख्दाखेरि चाहिँ मुखको बडा मिठास आउने, मानव अधिकार भनिएको छ, आवधिक निर्वाचन भनिएको छ, तपाईँको चाहिँ स्वतन्त्र कुरा गरेको छ भनेको छ, त्यसैको पछि लागेको छ। त्यो शब्दले आफू दास बनाएको, आफूलाई खेलाउन बनाएको, आफूले शोषण बनाएको चाहिँ थाहै छैन कि। त्यसो भएको कारणले लोकतान्त्रिक सिद्धान्त बोक्नेहरूले संसारको गरिब राष्ट्र, गरिब जनतालाई र
नारीहरूलाई आफ्नो खेलाउनको रूपमा प्रयोग गरेको छ अहिलेसम्म। त्यसैको उदाहरण हो अहिलेको तपाईँको लिबिया, अफगानिस्तान, सिरिया लगायत छ त यहाँ कङ्गो, सुडान, यी सबै तपाईँको डेमोक्रेसीभित्रको छलछाम्ना जालहरू भित्र पर्छ। जस्तै नेपाली एउटा उखान छ, बोक्सी पनि आफै धामी पनि आफै भने जस्तै। त्यसकारण लोकतन्त्र भनेको एउटा तपाईँको चाहिँ त्यो हतियार हो, त्यो हतियार कसले कब्जा गरेर काट्न सक्यो त्यसैले त्यो काट्ने। त्यसकारण यो तपाईँको लोकतान्त्रिक सिद्धान्त भनेको एउटा शब्दजाल हो। यो शब्दजाल भनेको जता काटिने काट्ने चिज, जसले हातमा पार्यो त्यसले काट्ने हो। त्यसले गर्दा लोक भनेको जनता, तन्त्र भनेको शासन। कसको जनता चाहिँ ठेटको मापदण्डै छैन त्यो भित्र। त्यसको भुमरीमा छिरेर तपाईँहरूले रणभुल्ल पाइरहेको छ। प्रतिस्पर्धा भने आज तपाईँहरूले कुदाछ। निरपेक्ष तपाईँको चाहिँ प्रतिस्पर्धाले के सिद्धान्त ल्याउँछ भनेको बाघको सिद्धान्त जन्माउने हो नि। त्यसले गर्दाखेरि संसार अहिले तपाईँको चाहिँ लोकतन्त्रहरूले पनि तपाईँको चाहिँ सिद्धान्त विचारको एउटा खोल मात्रै उडाएर एउटा हाइड्रोजन बम र तपाईँको बन्दुकको भरमा संसार कब्जा गरिरहेको छ, चलाइरहेको छ। यसैको विरुद्धमा कार्ल मार्क्सले संसारमा तपाईँको चाहिँ पुँजीपति वर्गहरूले यो देश, यो संसार 8.25 अरब जनतामा मध्येमा 10% मान्छेले मात्रै संसार कब्जा गर्यो र संसारभरिको सम्पत्ति पनि 5-7% मान्छेले मात्रै तपाईँको कब्जा गर्यो भनेर नै कार्ल मार्क्सले मान्छेलाई पनि तपाईँको काठसँग एउटा रुखसँग दाँजेर उसले सिद्धान्त निर्माण गरेको छ, विचार निर्माण गरेको छ। जसरी मकैको गेडा तपाईँको छरेर तपाईँको हामीले छर्छौँ, त्यो मकैको गेडा पुगेर बिरुवा भएर उम्रिन्छ। त्यो बिरुवा तपाईँको ठुलो भएपछि रुख तपाईँको चाहिँ छिपेर घोगो आउँछ। घोगो छिपिसकेपछि बोट तपाईँको चाहिँ निषेध भएर जान्छ। अनि त्यो घोगो भाँचेर हामीले फेरि मकैको उब्जो गर्छ नि। निषेधमा निषेध छैन त्यहाँ हो। मान्छेको आनी बानी र पुँजीपति वर्गलाई पनि हामीले मारेर काटेर निषेध गर्न सक्छ। यो प्रकृतिको नियम हो, द्वन्द्ववादीको नियम हो। त्यसकारण पुँजीपति वर्गसँग र पुँजीपति राष्ट्रसँग हामीले सम्झौता गर्ने होइन, सङ्घर्ष गर्ने हो भन्ने एउटा सिद्धान्तको प्रतिपादन गराएर कार्ल मार्क्स कम्युनिस्टहरूले हतियारको राजनीति गर्नु उनीहरू बाध्य भएको हो। त्यसकारण कम्युनिस्टहरूले के भन्छ, राज्य शब्द भनेको बन्दुकको नालबाट जन्मिन्छ भन्नुहुन्छ। मान्छेको तपाईँको चाहिँ उबाट होइन, साहसबाट जन्मिन्छ भन्छ। त्यसकारण कार्ल मार्क्सले के गर्यो, कम्युनिस्टहरूले एउटा मान्छेलाई काठ जस्तो देख्यो, ढुङ्गा जस्तो देख्यो, माटो जस्तो देख्यो, सोच्यो। तर मान्छेको स्वभाव त त्यो होइन नि त। उदाहरणको लागि यो जन्जित तामाङलाई यहाँहरूले 6 महिना हात खुट्टा बाँधेर एउटा तपाईँको कोठामा लडाएर राखेर म तपाईँको चाहिँ तपाईँको टेबुल जस्तै गरेर बस्छ होला त। 6 महिनापछि जन्जित तामाङ सुत्रिएछ, मेरै पक्षमा बोल्ने भयो भने छोड्ने त्यो मलाई एक्सनमा जान्छ नि विरुद्धमा। तर कार त होइन म। त्यसकारण कार्ल मार्क्सले के गर्यो भनेदेखि जीवन र जगतको सही पहिचान गर्न सकेन। जीवन र जगत द्वन्द्ववादी तरिकाले चलेको त सत्य हो, तर हरेक द्वन्द्ववादी नियम तपाईँ सबैमा लागू गरेर तपाईँ कसरी लागू गर्ने भने मानव त तपाईँको प्रकृतिको द्वन्द्व लागू गर्न सकिँदैन नि त। विश्वभरिको 8.25 अरब जनताको समस्या त एउटै हो नि त। फरक छ त छैन नि। घाँस बाँस कपडा स्वास्थ्य शिक्षा सुरक्षा समानता र राष्ट्रियता यो जन्जित तामाङको मात्रै खाँचो हो त। विश्वभरिको 8.25 अरब जनताको खाँचो हो नि त, यो समस्या हो नि त। विश्वभरि 8.25 अरब जनतालाई पुर्याउनु पर्ने र बनाउनु पर्ने सिद्धान्त निर्माण गर्नुपर्ने बेलामा मैले जन्जित तामाङलाई मात्रै केन्द्रबिन्दुमा राखेर सिद्धान्त निर्माण गरेँ भने के हुन्छ? द्वन्द्व हुन्छ कि हुँदैन? युद्ध हुन्छ नि पक्कै। त्यसकारण यो पुँजीपति राष्ट्रहरूले विश्वबाट सामन्ती राजतन्त्रहरूलाई अन्त्य गरिराख्दाखेरि प्रतिस्पर्धाको नीतिलाई प्रमुख मानेर संसारभरि आफ्नो नीति जुत्न सक्ने लड्न सक्ने देशहरूको मात्रै हाइकम चलाउनुपर्छ भन्ने उद्देश्यले ध्येयले डेमोक्रेसी तन्त्र लोकतान्त्रिक विधिको सिद्धान्त निर्माण गरेर संसारभरि राज गरेको उनीहरू। आज नेपालमा वार्षिक रूपमा 15 खरबको बजेट तपाईँको चाहिँ ल्याउँछ। 15 खरबको बजेट ल्याइराख्दाखेरि नेपाल तपाईँको चाहिँ वार्षिक 14 खरब घाटामा जान्छ। 1 खरब मात्रै निर्यात हुन्छ विदेशमा हाम्रो हो भनेपछि यो सिद्धान्तले कसलाई फाइदा पुर्याउँछ त? तपाईँहरूले छ त? छैन। अनि यो लोकतान्त्रिक सिद्धान्तभित्रको खुल्लो अर्थतन्त्र जायज हो त? आज तपाईँको चिनले त्यही अमेरिकाले निकालेको निर्माण गरेको प्रतिस्पर्धा अर्थतन्त्रको नीति आज चाइनासँग किन तपाईँको अमेरिका डरायो? किन आर्थिक नाकाबन्दी लगाउँदैछ चाइनासँग? मसँग लड्न आऊ भन्दाखेरि अमेरिका डोनाल्ड ट्रम्पले किन आर्थिक नाकाबन्दी गरायो? उसैले निकालेको सिद्धान्त हो नि त। उसले प्रयोग गरिन्जेलसम्म सही हुने, उसले लिएको हतियार अरूले प्रयोग गर्दाखेरि गलत हुने।
कुन परिभाषाबाट पर्छ यो लोकतान्त्रिक डेमोक्रेसीको अर्थ? खुल्ला अर्थतन्त्रमा। त्यसकारण आजको विश्व दुनियाँ कुनै कुनै विचार र बानी चलेको छैन, सिरिफ हतियार र बम गर्न चलाइरहेछ भन्ने कुरो दिनको घाम जतिकै छर्लङ्ग छ। आज मार्क्सवाद पनि तपाईँको सङ्कीर्ण अधिवादी तपाईँ द्वन्द्ववादमा गएर फसेको छ, लोकतान्त्रिकवादी भनेर अति छाडावादी अति लुटेरवादीमा गएर फसेको छ, र परात्मवादीहरू काल्पनिकवादको सिद्धान्तमा फसेको छ र संसारले तपाईँको आगो बनाएर राखिरहेको छ। यो सङ्कीर्ण अबुक लुटेर राजनीतिक सिद्धान्त र विचारबाट बाहिर निकाल्ने सिद्धान्त चाहियो कि चाहिएन तपाईँ हामीले? अब खुल्ला दृष्टिकोण त्योभन्दा नि माथि उठेर हिँड्नु। जस्तै घामको ठाउँमा गएर हामीले हेऱ्यौँ भने यो ब्रह्माण्ड सबै देख्छ कि यो घरभित्र बसेको हुनाले मैले यो भित्रमा देखेँ, तर योभन्दा माथि उठेको यो सबै घर वरिपरि मैले देख्थेँ नि त। त्यसकारण कम्युनिस्टको रुखमुनि गएर तपाईँको चाहिँ छारो शीतल ताप्ने होइन कि अब, किनकि त्यो विचार अपुग रहेछ नि त। लोकतन्त्रको तपाईँको चाहिँ रुखमुनि गएर तपाईँको शीतल नआउने रहेछ नि त सबैलाई। त्यसो भएको कारणले हामी यो रुखहरू चाहिँ कसरी बनायो, कसरी सृष्टि भयो, कसरी तपाईँको चाहिँ यो रुखमा फलेको तपाईँको चाहिँ फलहरू चाहिँ किन समग्र जनताले खानु पाएन भन्नेमा हेर्नको लागि त बाहिर निस्किनु पऱ्यो नि त्यहाँबाट। त्यसकारण लोकतान्त्रिक सिद्धान्त र तपाईँको चाहिँ कम्युनिस्ट सिद्धान्त दर्शनबाटलाई निहाल्नको लागि किन भित्रको दर्शनबाट हामी बाहिर निस्केर हेर्नुपर्छ? भित्र छिरेर हामीले जे देख्यौँ। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता। परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।